दिउँसो 2 बजेको राष्ट्रिय समाचारमा आशा दाहालको नमस्कार। राष्ट्रिय समाचार सुरु गरौं मुख्य खबरहरूबाट। चीनबाट 8 लाख डोज खोप नेपाल आइपुग्यो। मन्त्री परिषद विस्तारबारे प्रधानमन्त्री ओलीद्वारा सर्वोच्चमा जवाफ पेश। रसुवागढी नाका जोड्ने मैलुङ स्यापुरबेसी सडकको काम बर्खाको कारण केही समयका लागि रोकियो। पछिल्लो समय विश्वस्तरकै आविष्कार गर्न नेपाली वैज्ञानिक सक्षम रहेको प्रधानमन्त्री केपी शर्मा ओलीको दाबी। नेपालकै पुरानो अस्पतालको रूपमा परिचित वीर अस्पतालमा बेड संख्या बढाएर 966 पुर्याइयो। दरबन्दी पनि 831 थपियो। कोरोना खोप भाडा समायोजन लगायत माग गर्दै प्रधानमन्त्री समक्ष यातायात व्यवसायीद्वारा ज्ञापन पत्र प्रस्तुत। र अझै केही दिन नेपालभर भारी वर्षा हुने सम्भावना मौसम विभागद्वारा जानकारी। अब पालो विस्तृत राष्ट्रिय खबरको सुरुमा चीनबाट 8 लाख मात्रा खोप नेपाल ल्याइएको सम्बन्धी प्रसङ्ग। नेपालले चीनसँग खरिद गरेको कोरोना भाइरस विरुद्धको 8 लाख डोज खोप नेपाल ल्याइएको छ। नेपाल वायु सेवा निगमको वाइडबडी जहाजले आज बिहान भेरोसेल खोप ल्याएको हो। खोप लिनको लागि निगमको जहाज हिजो चीन गएको थियो। आज 8 लाख डोज खोप आइपुगेको छ। अब निरन्तर खोप आउने स्वास्थ्य सेवा विभागले जनाएको छ। आजदेखि साउन 8 गतेसम्म 3 वटा उडान मार्फत खोप ल्याउन लागि स्वास्थ्य मन्त्रालयले जनाएको छ। सरकारले चीनको सिनोफार्म कम्पनीबाट भेरोसेल खोप खरिद गरेको हो। अब प्रधानमन्त्री ओलीद्वारा सर्वोच्चमा जवाफ पेश सम्बन्धी प्रसङ्ग। मन्त्री परिषद विस्तार गर्नुको कारणबारे प्रधानमन्त्री ओलीले सर्वोच्च अदालतमा लिखित जवाफ दिनुभएको छ। प्रतिनिधि सभा विघटन गरेपछि ओलीले गरेको मन्त्री परिषद विस्तारलाई सर्वोच्च अदालतले खारेज गर्दै लिखित जवाफ मागेको थियो। महान्यायाधिवक्ताको कार्यालय मार्फत बिहीबार सर्वोच्चलाई जवाफ दिनुभएका प्रधानमन्त्री ओलीले आफूले संविधान र कानुन अनुसार नै मन्त्री परिषद विस्तार गरेको जिकिर गर्नुभएको छ। उहाँले मन्त्री परिषद विस्तार राजनीतिक कुरा भएको र यसमा सर्वोच्चले रोक लगाउँदा सरकार सञ्चालनमा अवरोध हुन जाने दाबी गर्नुभएको छ। अब रसुवागढी नाका जोड्ने मैलुङ स्यापुरबेसी सडकको काम रोकिएको सम्बन्धी प्रसङ्ग। बर्खाका कारण रसुवागढी नाका जोड्ने छोटो दूरीको मैलुङ स्यापुरबेसी सडक खण्डको स्तरोन्नतिको काम रोकिएको छ। बर्खा सुरु भएसँगै सडकको विभिन्न ठाउँमा पहिरो गएको र जोखिम बढेका कारण काम रोकिएको हो। गल्छी त्रिशुली मैलुङ स्यापुरबेसी रसुवागढी सडक योजनाको अनुसार बर्खा सकिएपछि मात्र स्तरोन्नतिको कामले निरन्तरता पाउनेछ। मैलुङ स्यापुरबेसी सडक खण्डको विभिन्न ठाउँमा पहिरो गएको 2-3 ठाउँमा त्रिशुली नदीले काटेर बाटो नै लगेको र जोखिम क्षेत्र भएका कारण काम रोकिएको हो। अब प्रधानमन्त्री ओलीको भनाई सम्बन्धी प्रसङ्ग। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रकृति प्रदत्त साधन स्रोत र पूर्वजका ज्ञानलाई उपयोग गर्न सके विश्वस्तरकै आविष्कार गर्न सक्ने नेपाली वैज्ञानिक सक्षम रहेको बताउनु भएको छ। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टको आयोजित सम्मान कार्यक्रममा प्रतिष्ठानका कुलपति ओलीले हरेक नागरिकलाई आफ्नो प्रतिभा पत्ता लगाउने र रुचिका विषयमा खोज अनुसन्धान गर्ने अवसर दिइनुपर्ने बताउनुभयो। समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न अभाव र विभेद रहित शान्त सभ्य र मानवीयता युक्त समाज आवश्यक भएको बताउँदै उहाँले सभ्यताको गौरवपूर्ण इतिहास एवं वैदिक कालमा रहेको समतामूलक समाज जरुरी भएको धारणा उहाँको थियो। अब वीर अस्पतालमा बेडको संख्या बढाइएको सम्बन्धी प्रसङ्ग।
सरकारले वीर अस्पतालको बेड सङ्ख्या बढाएर 966 पुर्याएको छ। यसअघि 460 बेड सङ्ख्या रहेकोमा बढाएर 966 पुर्याइएको हो। यस्तै वीरमा 831 कर्मचारीको दरबन्दी थप गरिएको छ भने 19 विभाग लागि बढाएर 29 वटा र 7 इकाइलाई बढाएर 9 पुर्याइएको छ। थपिएका दरबन्दीमा एक प्रमुख विशेषज्ञ, एक प्रशासनिक तर्फको सहसचिव समेत छन्। 21 असारमा बसेको मन्त्री परिषदको बैठकले कर्मचारीको दरबन्दी थप्ने निर्णय गरेको हो। दरबन्दी थपिएका 186 जनासँगै वीरमा चिकित्सकको सङ्ख्या 360 पुगेको छ। थपिएका चिकित्सकमा 11औं तह प्रमुख कन्सल्ट्यान्टका 17 जना, 9औं र 10औं तह कन्सल्ट्यान्ट 116 जना, 8औं तह मेडिकल अधिकृत 49 जना र डेन्टल सर्जन 4 जना रहेका छन्। अब यातायात व्यवसायीको ज्ञापन पत्र सम्बन्धी प्रसङ्ग। यातायात व्यवसायीले कोभिड-19 महामारीका कारण व्यवसायमा परेका समस्या समाधान गरिदिन माग गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीलाई ज्ञापन पत्र बुझाएका छन्। व्यवसायीको साझा संस्था सार्वजनिक यातायात केन्द्रीय महासङ्घले सिंहदरबारमा रहेको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा पुगेर बिहिबार विभिन्न माग समेटिएको 7 बुँदे ज्ञापन पत्र बुझाएको हो। व्यवसायीले यातायात क्षेत्रको 10 खर्बको लगानी जोखिममा परेको झन्डै 4 लाख यातायात व्यवसायी तथा स्वरोजगार व्यवसायी सहित 9 लाख मजदुर चपेटामा परेको भन्दै विभिन्न 7 बुँदे माग अघि सारेका छन्। र खबरको अन्त्यमा मौसम सम्बन्धी प्रसङ्ग। अझै केही दिन निरन्तर झरी पर्ने मौसमविदहरूले बताएका छन्। तत्काल मौसम खुल्ने सम्भावना नदेखिएको मौसमविदले बताएका छन्। आउँदो 3 दिनसम्म नै हिजो आजको जस्तै झरी पर्ने बताइएको छ। अझै केही दिन देशभर बदली रहेर केही ठाउँमा हल्कादेखि मध्यम र केही ठाउँमा भने ठुलो वर्षा हुनेछ। यस्तै पछिल्लो 24 घण्टामा बागमती र गण्डकी प्रदेशमा ठुलो पानी परेको छ। राष्ट्रिय समाचारको अन्त्यमा जाँदा जाँदै मुख्य खबरहरू फेरि एकपटक। चीनबाट 8 लाख डोज खोप नेपाल आइपुग्यो। मन्त्री परिषद विस्तारबारे प्रधानमन्त्री ओलीद्वारा सर्वोच्चमा जवाफ पेश। रसुवागढी नाका जोड्ने मैलुङ स्यापुरबेसी सडकको काम बर्खाको कारण केही समयका लागि रोकियो। पछिल्लो समय विश्वस्तरकै आविष्कार गर्न नेपाली वैज्ञानिक सक्षम रहेको प्रधानमन्त्री केपी शर्मा ओलीको दाबी। नेपालकै पुरानो अस्पतालको रूपमा परिचित वीर अस्पतालमा बेड सङ्ख्या बढाएर 966 पुर्याइयो। दरबन्दी पनि 831 थपियो। कोरोना खोप भाडा समायोजन लगायत माग गर्दै प्रधानमन्त्री समक्ष यातायात व्यवसायीद्वारा ज्ञापन पत्र प्रस्तुत। र अझै केही दिन नेपालभर भारी वर्षा हुने सम्भावना मौसम विभागद्वारा जानकारी। हवस् त अहिलेलाई राष्ट्रिय समाचार यति नै। फेरि पनि बाँकी समाचारहरू लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।